Good news sadhai on brought to you by Ncell. आत्मरक्षा तालिम यस्तो सीप र प्रविधि हो जसले संकटको समयमा आफूलाई सुरक्षित राख्न मदत गर्छ। आत्मरक्षा तालिमले शारीरिक तागत र मानसिक साहसको विकास गर्दै आत्मविश्वासलाई बढाउँछ। यसलाई मध्यनजर गर्दै पर्साको बिरगञ्ज महानगरपालिकाले एकैपटक 10,000 भन्दा बढी किशोरीहरूलाई आत्मरक्षाका लागि तालिम दिने भएको छ। महानगरभित्रका कक्षा 6 देखि 12 सम्मका छात्रहरूलाई तालिम दिन लागि बिरगञ्ज महानगरपालिकाले जानकारी दिएको छ। महानगरपालिकाका प्रमुख राजेश मान सिंहका अनुसार बुधबार बिहान 10 बजेबाट सुरु हुने प्रशिक्षण कार्यक्रममा बिरगञ्जका सामुदायिक र निजी विद्यालय क्याम्पस गरी 10,000 बढी छात्रहरूको सहभागिता रहनेछ। एकसाथ 10,000 भन्दा बढी किशोरीहरूलाई एकैसाथ आत्मरक्षाको तालिम दिएर वर्ल्ड रेकर्ड सहित गिनिज बुकमा नाम लेखाउने तयारी समेत भएको महानगरले जनाएको छ। यो तालिम सफल रूपमा सम्पन्न भए बिरगञ्जको नाम अन्तर्राष्ट्रिय रूपमा चर्चित हुने हुँदा आम नगरवासीलाई कार्यक्रम सफल पार्न प्रमुख सिंहले आग्रह गरेका छन्। आत्मरक्षा तालिमले महिला हिंसा र दुर्व्यवहारका घटना नियन्त्रणमा समेत सहयोग पुग्ने अपेक्षा महानगरको छ। हामीले चाहिँ यो कार्यक्रमको लागि स्कुलको चेलीहरूलाई चाहिँ कक्षा 6 देखि लिएर कक्षा 12 सम्मको चेलीहरूलाई चाहिँ हामीले तपाईँको 11 वर्षदेखि लिएर 16-17 वर्षका चेलीहरूलाई चाहिँ फर्म फिलअप गराएको। यसको अलावा हामीले यसमा स्पष्ट रूपमा भनेका छौँ, अरू चेलीहरू को हुनुहुन्छ जो कसै नोकरी गर्नुहुन्छ, कोही 13-14 क्लासमा पढ्नुहुन्छ, उहाँहरू पनि यसमा सहभागी हुन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ जुन हामीले चाहिँ फर्म फिलअप गर्ने कार्य राखेको छ, त्यो फर्म भरेपछि मात्र उहाँहरूले चाहिँ नि त्यो बक्समा छिर्न पाउनु। बिरगञ्ज महानगरपालिकाको आयोजना तथा नेपाल भारत सहयोग मञ्चको समन्वयमा भारतका ख्याति प्राप्त मार्शल आर्ट प्रशिक्षक डाक्टर चिता यज्ने सेट्टीले प्रशिक्षण दिनेछन्। प्रशिक्षक सेट्टी अभिनेता, निर्देशक, निर्माता, मार्शल आर्टिस्ट र फिटनेस प्रशिक्षक हुन्। अमिताभ बच्चन, सलमान खान, अजय देवगन, गोविन्दा, फरहान अख्तर, ऋतिक रोशन, रेखा, करिश्मा कपूर, रविना टन्डन, माधुरी दीक्षित, रोजर मुर, ज्याकी च्यान जस्ता धेरै बलिउड र हलिउड स्टारहरूलाई आत्मरक्षा सम्बन्धी प्रशिक्षण दिएको अनुभव प्रशिक्षक सेट्टीसँग छ। ख्यातिप्राप्त प्रशिक्षकद्वारा दिइने तालिमले छात्राहरू किशोरी आत्मरक्षाका लागि सक्षम हुने विश्वास नेपाल भारत सहयोग मञ्चको छ। आदर्श नगर रङ्गशालामा हुने प्रशिक्षणको सम्पूर्ण तयारी भइसकेको र छात्रालाई ल्याउने लैजाने व्यवस्थासहित सुरक्षाका व्यवस्था मिलाइसकिएको महानगरले जनाएको छ। बुधबार हुन लागेको प्रशिक्षणलाई व्यवस्थित बनाउन महिला स्वयंसेवीहरू खटाइएको छ।